हेलो एन्ड नमस्ते साथीहरू। आज तपाईहरुलाई नेपाल आर्मीको अनलाइनबाट फर्म कसरी भर्ने भन्ने बारेमा एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरु जसुकै सामान्य इंग्लिश अथवा लेखपढ गर्न सक्नुहुने सबैले फर्म सजिलैसँग भर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। मैले जति सक्दो सजिलो तरिकाले फर्म कसरी भर्ने भन्ने बारेमा देखाउन खोजेको छु। ढिलो नगरी हाम्रो विषयतिर लागौँ है त। सबैभन्दा पहिले तपाईहरुले एउटा आफ्नो ब्राउजर खोल्नु पर्नेछ। ब्राउजर जस्तै गुगल क्रोम हुन सक्छ। त्यसमा गएर नेपाल आर्मी भनेर टाइप गर्नु होला। नेपाल आर्मी टाइप गरिसकेपछि सबैभन्दा सुरुमा आउने यो फर्स्ट लिंकलाई क्लिक गर्नु होला। नेपाल आर्मी पेजमा रहेको अलिक तल स्क्रोल अप गरिसकेपछि जोइन नेपाल आर्मी भनेर त्यहाँनिर एउटा इमेज छ, यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यो हामीले सैन्य तथा विभिन्न ट्रेडको फलोअर्स पद दरखास्त आह्वान सम्बन्धी सूचना भन्नेमा एप्लाई भन्ने अप्सनमा क्लिक गर्ने। एप्लाईमा क्लिक गरिसकेपछि हाम्रो अर्को पेज आउँछ, त्यसमा अनलाइन आवेदन सुरु भन्नेमा क्लिक गर्ने। अनि यहाँनिर दिएको आवेदन पद त्यसमा सैन्य पद सिलेक्ट गर्ने। त्यसपछि निवेदकको प्रकार भनेको छ, यसमा हामी सर्वसाधारण हो भने सर्वसाधारण हो। कुनै जागिरमा लागेछ भने इन सर्भिसमा हुन्छ, तर हामी सर्वसाधारण नै हुन्छौँ यसमा। र जेन्डर शैक्षिक तह के हो, हाम्रो 8 क्लास हो भने निम्न माध्यमिक हैन। त्यसपछि 8 देखि माथि 10 12 हो भने माध्यमिक गर्छौं हैन। हामी चुज गर्छौं। यसमा हामीले के गरेको त एसएलसी पास गरेको अथवा एसएलसी सोसहा मात्रै भएको। एसएलसी पास गरेको भने यहाँनिर मैले एसई चुज गरेको छु। त्यसपछि आफ्नो जन्ममिति लाउने अनि त्यसपछि सिटिजनशिप नम्बर यहाँ दिएको सबै कुराहरू आफै चुज गरेर गर्नु होला। त्यसपछि कन्टिन्युमा क्लिक गरिसकेपछि आवेदन फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, यो एकचोटी मजाले आफूले पढ्नु होला हैन। त्यसपछि स्टार्टमा क्लिक गर्नु होला। अब स्टार्टमा क्लिक गरिसकेपछि हाम्रो अर्को एउटा फर्म फिलअप गर्नुपर्ने आउँछ, जसमा चाहिँ पर्सनल डिटेल्सहरू हुन्छ। यसमा सुरुमा आफ्नो नाम राख्नु होला। त्यसपछि इंग्लिश नेपाली दुवैमा अनि युनिकोडमा राख्नुपर्ने हुन्छ। नेपालीमा राख्दाखेरि चाहिँ युनिकोडमा कसरी राख्ने भन्ने कुरा चाहिँ म यहाँनिर डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यसमा गएर कसरी नेपालीमा लेखेकोलाई युनिकोडमा कन्भर्ट गर्ने भन्ने कुरा सिकाएको छ, त्यहाँ गएर हेर्नु होला। यसमा साधारण फर्म छ, यसमा तपाईहरु मजाले भर्न सक्नुहुनेछ। यति भइसकेपछि र यसमा रहेको यहाँ आइडेन्टिफिकेसन मार्क हुन्छ, यो चाहिँ तपाईको फेसमा कतैतिर कोठी अथवा केही चिन्ह हुन्छ, त्यो चिन्ह जनाउनुको लागि हो। तपाईलाई जस्ट फेसमा हेर्दाखेरि के देखिन्छ, केलाई पोइन्ट गर्ने कुरा हुन्छ, त्यो यहाँ हामीले लेख्नु पर्ने हुन्छ। जस्तै यहाँ मोल अन नोज भनेको छ मैले। त्यसपछि सिम्पली सबमिट एप्लिकेसन गर्दिने। यति गरिसकेपछि अब हामीले आफ्नो शैक्षिक योग्यताको विवरण भर्नुपर्ने छ। अब तपाईले 8 क्लास पास गरे भने 8 क्लास चुज गर्ने हैन। त्यसपछि एसई हो भने एसई चुज गर्ने र यसको सामान्य फर्म छ, यसलाई भरेर त्यसपछि सबमिट गर्दिने। सबमिट गरिसकेपछि अब पारिवारिक विवरण माग्छ। पारिवारिक विवरणमा नेपाली र इंग्लिशमा आफ्नो बुवा आमा हजुरबुवाको नाम लेख्नु पर्यो र सबमिट गर्नु पर्यो। अर्को नेक्स्ट सेक्सनमा चाहिँ के छ भने हाम्रो आवेदकले दिनुपर्ने केही विवरणहरु छ दरखास्त सम्बन्धी। यसमा सुरुमा छ भर्ना कहाँनिर हुने हो। भर्ना तपाईको नजिकमा रहेको आर्मी बाहिनीहरु हुन्छ, आर्मी क्याम्पहरु हुन्छ, गढहरु, त्यहाँ जुन चाहिँ हामीलाई आवेदन खुलाएको नोटिसमा देखाएको थियो, सूचनामा देखाएको छ, त्यही चुज गर्नु होला तपाईको नजिक रहेको। र त्यसपछि कुन ग्रुपमा पर्ने त्यहाँ चुज गर्नु होला। आदिवासी जनजाति, खुल्ला, महिला, पिछडिएको, दलित, मधेसी। त्यसपछि डकुमेन्टहरु चाहिँ सबमिट गर्नुपर्ने। अब तपाईले नागरिकता त अनिवार्य लानै पर्यो। त्यसपछि आफ्नो सर्टिफिकेट भनेको एसएलसी अथवा एसई हो भने त्यो लाउनु पर्यो। हामीले त्यसमा टिक लाग्छ नि। अब +2 गरेर +2 कोमा हामीले फर्म भरेछ नि +2 मा टिक लाउनु पर्यो। त्यसपछि फोटो चुज गर्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटो। पासपोर्ट साइजको फोटो कुनै बेला यहाँनिर भनेको लिने भनेको चाहिँ 100 देखि 300 केबी सम्मको हो।
100 भन्दा कम हुनु भएन र 300 भन्दा माथि हुनु भएन त्यसलाई कसरी फोटो एडजस्ट गर्ने यदि बढी भयो भने अथवा कम भयो भन्ने बारेमा मैले डिस्क्रिप्सनमा भिडियो राखेको छु भिडियोको लिंक त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ त्यसपछि हामीलाई यहाँ रातो अक्षरमा दिएको छ यसमा टिक लाउनु पर्ने हुन्छ टिक लगाइसकेपछि सबमिट एप्लिकेसन गर्दिने अब लास्टमा के रहेको छ भने हामीले भरेको फर्म ठीक छ कि छैन त्यो सुरुदेखि अन्तिमसम्म चेक गर्ने यदि ठीक छैन भने सच्याउनुहोस्मा क्लिक गर्ने र यदि ठीक छ भने आवेदन दाखिल गर्नुहोस् भन्नेमा क्लिक गर्ने यति गरिसकेपछि हामीलाई एउटा प्रिन्ट फर्म आउँछ त्यो हामीले सिम्पली यसरी सेभ गर्न सक्छौं र यसलाई चाहिँ प्रिन्ट गरेर हामीले जुन चुज गरेको थियौं केन्द्र त्यहाँ गएर चाहिँ यो फर्म बुझाउन सक्छौं ल यति भएदेखि अनलाइन फर्म नेपाल आर्मीको फर्म भरियो कुनै प्रकारको समस्या आयो भने अथवा फर्म भर्न मिलेन भने मैले दिएको तल दिएको जीमेलमा तपाईहरुले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा सोशल मिडियामा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसबाट मलाई फाइल डकुमेन्टहरु पठाएर म सजिलैसँग तपाईहरुको फर्म भर्दिन सक्नेछु है त